विद्युत प्राधिकरणभित्र हितेन्द्र देव साक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको कुलमान घिसिङको तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। संसद भवन अगाडि उभिएर बालुवाटार र सिंहदरबारभित्र बसेर भ्रष्ट व्यापारीहरूसँग हप्ता असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेसरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ। जसरी 22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक पटक तिमीहरू कुलमान घिसिङलाई नहटाऊ भने नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्का ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ पटखालोमा झाक्ने हितेन्द्र देव साक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। के हामी यो कुरा मान्न तयार छौँ साथीहरू? हामी तयार छैनौँ भन्नुपर्छ। हामीले भनेका छौँ हितेन्द्र देव साक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो। तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्र देव साक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्र देव साक्यलाई मान्ने छैनन्। हामीले भनेका छौँ हिजो काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ अब केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाटल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्का ओलीको सरकारले। भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन् र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लिनेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्चिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ साथीहरू। के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्र देव साक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको, तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। एकछिन अलि माहौल तताउँ अनि त्यसपछि म आफ्नो कुरा राख्नेछु। भ्रष्ट सरकार मुर्दाबाद,
तोक्नु पर्यो। हामी रगत बग्ने मान्छेहरू हो। हाम्रा हातहरू उचालिनुपर्छ, हाम्रा मुठीहरू उचालिनुपर्छ। क्यामेरा पछाडि फर्काइदिनु होला। जनताको हातहरू सिंहदरबार र बालुवाटारका शासकहरूलाई देखाइदिनु होला। हातमाथि भ्रष्ट सरकार मुर्दाबाद। तपाईहरु हेर्न सक्नुहुन्छ युवाहरूको आवाज। यो खिचेर केपी ओली र दीपक खड्कालाई पुगाइदिनु होला। कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, दीपक खड्का राजीनामा दे। कुलमान बालेन हिरा हुन्, केपी ओली किरा हो। कुलमान बालेन हिरा हो, केपी ओली किरा हो। क्यामेरा माथि गरेर पछाडिको नजरिया देखाइदिनु होला। हार्दिक अनुरोध गर्दछु। तपाईँ हेर्न सक्नुहुन्छ पछाडि। कुलमान बालेन हिरा हो, केपी ओली किरा हो। कुलमान बालेन हिरा हो, केपी ओली किरा हो। रातो झण्डा भएका साथीहरूको पनि मुट्ठी उचालियोस्, हात उठोस्। तपाईको मुट्ठी सिंहदरबार र बालुवाटारमा बसेकाले देख्न आवश्यक छ। केपी ओली किरा हो, कुलमान बालेन हिरा हो, केपी ओली किरा हो, कुलमान बालेन हिरा हो। दीपक खड्का राजीनामा दे, राजीनामा दे, राजीनामा दे। मन्त्री परिषदको निर्णय खारेज गर, खारेज गर, खारेज गर। मन्त्री परिषदको निर्णय खारेज गर, खारेज गर, खारेज गर। मन्त्री परिषदको निर्णय खारेज गर, खारेज गर, खारेज गर। कुलमान बालेन हिरा हो, केपी ओली किरा हो, कुलमान बालेन हिरा हो, केपी ओली किरा हो। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली युवा जिन्दाबाद। र हामी यो भन्न चाहन्छौँ र राम्रो मान्छे यो देशलाई अलि केही गरी अगाडि लैजाउँ भन्ने मान्छेलाई चाहिँ यिनीहरूको आँखामा कोदोको गेडा हाले जस्तो भएको छ यो लुटेराहरूलाई होइन। त्यसले गर्दाखेरि अब यो कहाँ मलाई आज कुलमान घिसिङज्यूलाई बर्खास्त गरियो जहाँसम्म लाग्छ। अब मेरो लागि त यो ठिक भएको जस्तो छ। कुलमान घिसिङज्यूलाई हामीले जहिले पनि विद्युत प्राधिकरणको हाकिम र त्योभन्दा अलिक ठुलो हाकिमको लागि जागिर खोज्दै आउने होइन। अब यो साँच्चीकै हिजो विद्युत प्राधिकरणमा चुहावट र भ्रष्टाचार हुँदाखेरि कुलमान घिसिङ त्यहाँ पुग्दाखेरि 18 घण्टाको लोड सेडिङ यो टुकीपत्तीमा राखेको यो लुटेरा सरकारले आज 18 घण्टाको लोड सेडिङ मुक्त पार्ने कुलमान घिसिङ उज्यालोको नायक, जसले 50औं अरब यो देशबाट विद्युत बेच्न पनि सफल भएको नायक, यिनीहरूको आँखाको कसिङ्गर बन्न सकिएको हो। त्यसले गर्दाखेरि अब कुलमान घिसिङ यो चाहिँ विद्युत प्राधिकरणमा थप हामीले 3 महिनाको लागि उहाँलाई कार्यकाल देऊ भनेर म चाहिँ रोडमा आएको होइन। तपाईँहरू के को लागि आएको त्यो मलाई थाहा भएन। कुलमान घिसिङले यो पुरै नेपालको लिड गर्नुपर्छ। अब सडकमा आउनुपर्छ कुलमान घिसिङ। र लिडरसिपको हामीलाई अभिभावकको एकदमै कमी महसुस भएको अवस्थामा यहाँ धेरै सत्ताहरूले चाहिँ अब मौकामा चौका हान्ने अवस्थामा छ। र साँच्चीकै हामी कुन वादीमा कसरी जाने, किन जाने भनेर एकदमै अन्यलमा परेको छु। हामी वास्तवमा गणतन्त्रवादीहरूले फेरि केही जुलुस राख्दै गर्दाखेरि, राजावादीका साथीहरूले फेरि केही किताबमा जुलुस राख्दै गर्दा हामी स्वतन्त्र यो देशलाई बनाऊ भन्ने युवाहरू चाहिँ चुप्पो लागेर बस्नुपर्ने अवस्था छ। हामीले यहाँ त्यस्तो खालको देश बनाउने अभिभावक पाएकै छैन। र ठ्याक्कै वास्तवमा काम गरेरै आएको र देखाएको एउटा चाहिँ लिडरसिप यो देशले मागेको जस्तो व्यक्ति चाहिँ कुलमान घिसिङ हो भनेर हामीले प्रुफ गरेकै छौँ। र उहाँ जस्तो मान्छे यो देशको लिडरसिप पायो भने साँच्चीकै यहाँका भ्रष्टाचारी यो देशमा लिकेज भएको उहाँले सर्र टाल्नुहुन्छ र यो देशलाई चाहिँ साँच्चीकै विकासमय जुन देशहरू छ त्यो देशलाई ड्यासिङ गर्न सकाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ अब कुलमान घिसिङले हामी जस्तो जनतालाई चाहिँ साथ दिनको लागि, एउटा लिडरसिप निभाउनको लागि उहाँले एउटा भिजन चाहिँ तयार गर्नु पर्यो। र कुलमान घिसिङ मात्रै होइन, यहाँ बालेन शाह पनि छ, हर्क सम्पाङ पनि छ, गोपाल हमाल पनि छ, र त्यस्तै अर्को देश बनाउने भनेर आएको 14औं शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामेछानेज्यू यो देशै सर्लकै खाएको जस्तो 46 सालदेखि यो देशलाई 46 सालबाट यो देशमा चाहिँ नीति गरेर यो देशलाई लुटेर आएको सरकारले चाहिँ केही पनि नगर्ने, यिनीहरू चाहिँ लुटेरै मात्रै बस्ने। अनि एउटा भर्खर जन्मिएको पात्रलाई चाहिँ 5-5वटा मुद्दा लगाएर अहिले चाहिँ कानुनी कठघरामा भित्र राखिएको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के हो भने अब हामी जनताहरूले चाहिँ यो पात्र सबैजनालाई एकमुष्ट रूपमा लिएर र उहाँले चाहिँ हामी जनताहरू
सडकबाट यहाँ चारवटा मुद्दा चाहिँ जसरी भए पनि हामीले अब उठाउनु पर्यो। यो आन्दोलन यहाँ अहिले नै सकाउने भन्ने चाहिँ मलाई लाग्दैन। यो एउटा आगोको झिल्को हो, यो आजबाट सल्केको छ। यो र डेस्टिनेसनमा नपुगिकन हामीले यो आन्दोलनलाई सकाउने चाहिँ हुँदै होइन। र सबैभन्दा पहिला चाहिँ यहाँ मुद्दाहरू चाहिँ उठाउनु गर्नुपर्छ। र आज खासै चाहिँ यहाँ कुलमान घिसिङलाई फेरि 3 महिना त्यहाँ थपिदेऊ न भन्ने खालको यो फितलो नारा लिएर हामी चाहिँ नआउँ। अब चाहिँ यहाँ चाहिँ वास्तवमा यो देशै बनाउने गरी उहाँहरूको एउटा कित्ता चाहिँ बनाउनु पर्छ, त्यो लिडरसिप लिनुपर्छ। त्यसै गरी हिजो बेलुका रातिको समयमा मात्रै यहाँ राम्रो राम्रो मान्छेलाई चिर निद्रामा फालिदिन्छ। त्यसै गरी बालेनले पनि एउटा स्टाटस हालेको छ, जुन स्टाटसले चाहिँ आज देशमा एक किसिमको तरङ्ग ल्याइदिएको छ। र उहाँले भनेको छ 3 महिनादेखि यिनीहरूले काठमाडौँ महानगरपालिकाको कर्मचारीलाई तलब खुवाएको छैन र 3 दिनको म अल्टिमेटम दिन्छु। 3 दिनभित्रमा तलब आएर भने यो राज्य चलाउने सत्ताधारीहरूलाई ल्याएर टुकुच्चा खोलामा गाडिदिन्छु भनेको छ। यो चाहिँ उहाँको एउटा स्टेटमेन्ट हो। र जहाँसम्म लाग्छ लिडरसिप एउटा हक्की छ, बालेनले भनेको कुरा मलाई जहाँसम्म ठिक लाग्छ। सो त्यसले गर्दा उहाँले मात्रै होइन, तिनीहरूलाई गाड्नको निम्ति चाहिँ तपाईँ हामी जनता चाहिँ उहाँको साथ चाहिन्छ। त्यसले गर्दाखेरि यो कुरामा अब हामी सजग गरेर फलाम चाहिँ तात्तिकै बेलामा साइज आउने हो। यतिखेर फलाम तात्तिएको छ, अब यसलाई हामी सम्पूर्ण जनताहरू मिलेर साइजमा ल्याउने काम गर्नुपर्छ। र यो लुटेराहरूलाई ल्याएर टुडी खेलभन्दा ठुलो यहाँ जेल बनाएर यिनीहरूलाई चाहिँ एक हाम्रो हिसाब किताब मागेर र स्विस ब्याङ्कमा जसले पैसा राखेको छ सबको स्टेटमेन्ट लिएर सम्पत्ति शुद्धिकरण, सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण। रवि लामिछानेले जुन बाटोबाट खनेर ल्याएर यहाँ ठुलो खाडल बनाइएको छ, त्यो खाडलमा यिनीहरू सबैलाई ल्याएर गाड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले किता चाहिँ यहीँबाट समातेर 4-5वटा मुद्दा चाहिँ यही रोडैबाट लगेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीसम्मको हामीले मुद्दा चाहिँ यहीँबाट उठाउनुपर्छ